अहिले अब यो ठुलो आन्द्रा पेटको ठुलो आन्द्रामा भन्नुहुन्छ होइन अनि त्यसकै समस्या चाहिँ देखा परेको छ। त्यत्रो महिना अब टिभीको औषधि खाइसकेँ होइन, मलाई पनि धेरै नराम्रो लाग्यो होइन। अब त्यही हो, अब रोग त्यही हो भनेर मैले अब औषधि त खाएँ होइन, तर पनि त्यो औषधिले अब नलागेपछि मलाई त नरमाइलो खल्लो लाग्यो। तत्कालै अब यहाँ अब अपरेसन गर्नु पर्दाखेरि डक्टरले हामीलाई तिन चार लाख अब चाहिन्छ भनेर भनिराख्नु भएको छ होइन। अनि अब त्यतिकै अब पछिसम्ममा त हामीलाई निकै नै अब खर्च हुने भनेर डक्टरले भनिराख्नु भएको छ। समथिङ त्यस्तै 13-14 लाख जति अब जस 10-11 लाख भन्दा एभोभै चाहिन्छ भनिराख्नु भएको छ। किनभने अब प्लस प्लस हुँदै अब चेकअप गराउँदै स्टेप बाई स्टेप जाँदाखेरि धेरै नै खर्च हुन्छ। पेटको टिभी भनेर रिपोर्ट आएको थियो र उहाँहरूले पेटकै टिभीको औषधि चलाइरहेको थियो यतिसम्म होइन। अनि अब उताको डक्टरले चाहिँ हामीलाई रङ वेमा हिँडाइरहेको रहेछ होइन। उहाँले बायोप्सी गर्नुभयो, सबै गरेपछि चाहिँ अब थाहा भयो। त्यो बायोप्सीको रिपोर्ट आएपछि चाहिँ दिदीलाई यस्तो भयो भन्ने कुरा। तपाईँको नाम? मेरो अनिता लिम्बू हो। कता बस्नुहुन्छ तपाईँ? म अहिले चाहिँ हस्पिटलमै हो, अब घर चाहिँ ताप्लेजुङ। ताप्लेजुङबाट नै तपाईँ सिधै उपचार गर्नको लागि यहाँ आउनुभएको हो? सिधै चाहिँ होइन, हामी पहिल्यैदेखि उपचारमा नैकै सिलसिलामा छौँ होइन। अब पहिला चाहिँ हामी इन्डियाको सिलगढीमा होइन उपचाररत थियौँ, अब त्यसपछि चाहिँ त्यता नभएर चाहिँ हामीलाई यतै पठाउनु भयो। अब सिलगढीदेखि चाहिँ अब हामीलाई रेफर गरेपछि हामी उता विराटनगर होइन हुँदाहुँदै हामी यता काठमाडौँ सिभिल हुँदै उता यो अल्कामा अनि नर्विक हुँदै अब हामी चाहिँ यहाँ आइपुग्यौँ। तपाईँलाई खास के को क्यान्सर भएको हो? क्यान्सर चाहिँ अहिले अब यो ठुलो आन्द्रा पेटको ठुलो आन्द्रामा भन्नुहुन्छ होइन, अनि त्यसकै समस्या चाहिँ देखा परेको छ पेटको आन्द्रामा। यहाँ आउनुभएको चाहिँ कति भयो? म यहाँ आएको चाहिँ अहिले 8 दिन भयो आज ठ्याक्कै। हजुर, उता चाहिँ के भन्नुभयो? उता नसकेर हो अथवा डक्टरहरूले चाहिँ के भनेर रिफर गरिदिनु भयो तपाईँलाई यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा? अब सुरुमा त पहिला उता अब इन्डिया सिलगढीमा अब मलाई चाहिँ अब पेटको टिभी हो भनेर चाहिँ भनिराख्नु भएको थियो होइन। अनि त्यहाँ चाहिँ मैले 7 महिना टिभीको औषधि कम्प्लिटली खाएँ होइन। अब त्यसपछि अब हिजोअस्ति भर्खरै हामी यही साउन महिनाको 3-4 गतेतिर जाँदाखेरि अब त्यहाँको डक्टरले चाहिँ मलाई के भन्नुभयो भने अब मेरो औषधिले काम गरेन, अब नेक्स्ट अर्को सेकेन्ड औषधि खानुहोस् तपाईँले, योभन्दा अलिकति कडा राम्रो खालको हुन्छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि तपाईँले नेपालमै जानुहोस्, नेपालमा सरकारी त्यस्तो संस्थाहरू हुन्छ, अब यो क्षयरोग निवारण संस्थाहरू हुन्छ, त्यहाँ जानुहोस्, त्यहाँबाट तपाईँले पाउनुहुन्छ र निःशुल्क पाउनुहुन्छ, किनेर खान सकिँदैन भनेर चाहिँ हामीलाई यता रेफर गर्नुभयो। अनि त्यसपछि हामी विराटनगरमा गयौँ होइन, विराटनगरको कोशी अञ्चल हस्पिटलमा 3 दिन बस्यौँ होइन। त्यसकै नजिकै अब एउटा त्यस्तै अब संस्था रहेछ होइन, अब त्यहाँको संस्थामा चाहिँ अब सबै चेकअप गराउँदा अब खेरि चाहिँ अब त्यहाँको अब विशेषज्ञ जुन अब विशेषज्ञ डक्टरले चाहिँ अब खासै टिभी छैन पेटमा, केही अरू नै समस्या छ भनेर चाहिँ भन्नुभयो होइन। अनि तपाईँहरू छिट्टै चाँडैभन्दा चाँडै जानुहोस्, उतै अब काठमाडौँतिरै जानुहोस्, यहाँ नअलमल लिनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि हामी इमर्जेन्सी फ्लाइटमा नै हामी यहाँ आएर हामीलाई चाहिँ सिभिलमा पठाउनु भयो। सिभिलमा चाहिँ कुन डक्टरलाई को भेट्न लगाएको थियो हामीलाई? विशेष डक्टर, विशेष पौडेल डक्टरलाई भेट्नु भनेर हामीलाई पठाउनु भयो होइन। अनि त्यसपछि चाहिँ हामीलाई त्यहाँ पठाएर हामी डाइरेक्ट त्यहाँ गएपछि त्यहाँ पनि नभेटिने भयो। अनि त्यसपछि हामी डाइरेक्ट फेरि उहाँलाई भेट्न चाहिँ उता अल्कामा गयौँ होइन। अल्कामा गएपछि उहाँलाई भेट्यौँ, अनि त्यसपछि त्यहाँ सबै अब टेस्टहरू सबै भयो होइन। टेस्टहरू भएपछि चाहिँ अब त्यहाँ रिपोर्ट अब ढिलो आउने भयो होइन, 7 दिनपछि मात्रै रिपोर्ट आयो। अनि त्यसपछि चाहिँ अब उता नर्विकको डाक्टरसँग पनि सल्लाह लिनुभयो, त्यहाँ पनि भेट्न गयौँ हामी। अब उताको अब नर्विकको डक्टरले चाहिँ हामीलाई सिधै यहाँ पठाउनु भयो, त्यसरी नै चल्दैछ हाम्रो यो। अब तपाईँलाई पहिला चाहिँ टिभी भएको भनेर औषधि खुवाउन लगाएँ तर टिभी चाहिँ भएको थिएन, अब अहिले चाहिँ यहाँ कुनै अब त्यस्तो टेस्टहरूमा देखाएको छैन टिभी चाहिँ। पहिला चाहिँ मैले 7 महिना कम्प्लिटली खाइसकेँ होइन, टिभीकै औषधि अब टिभी नै हो भनेर चाहिँ।
अब यहाँ चाहिँ नेपालमा आएपछि चाहिँ त्यस्तो अब के देखाएको छैन टिबीको लक्षण भनेपछि डक्टरले एक खालको गलत तपाईँलाई रोग लागेको छ भनेर बताइदियो अलिकति चाँडै चाहिँ तपाईँको रोग यो हो यसरी उपचार गर्नुहोस् भनेको भए चाहिँ सायद अलिकति चाँडो निको हुनुहुन्थ्यो कि भन्ने तपाईँलाई चाहिँ मनमा लागेको छ कि छैन त्यो त अवश्य नै हो मलाई धेरै नै पछुतो लाग्छ होइन त्यत्रो महिना अब टिबीको औषधि खाइसकेँ होइन मलाई पनि धेरै नराम्रो लाग्यो होइन अब त्यही हो अब रोग त्यही हो भनेर मैले अब औषधि त खाएँ होइन तर पनि त्यो औषधिले अब नलागेपछि मलाई त नरमाइलो खल्लो लाग्यो अब फिक्स मेरो अब रोगै पत्ता नलागि अब मैले औषधि खाएछु भन्ने चाहिँ एकदम लाग्यो होइन अनि अब अझै पनि अब उपचारमा नै छु होइन कम्प्लिट यो चाहिँ भएको छैन होइन तर पनि यहाँ आएपछि चाहिँ अब थाहा चाहिँ भयो जो अब यो रोग हो भनेर चाहिँ थाहा भयो होइन अब रो टिबी रोग लागेको थियो तर तपाईँले औषधि खानुभयो त्यसले केही साइड इफेक्टहरू पार्यो कि पारेन त्यो अब मेरो शरीरमा चाहिँ त्यो अब शरीरलाई चाहिँ एकदम कमजोर मात्रै पार्ने खासै त्यसले केही पनि मलाई अब परिवर्तनहरू ल्याएन होइन एकदम त्यो औषधि खाएपछि कमजोर हुँदै जाने एकदम अब धेरै कमजोर हुने होइन अब 7 महिना पुग्दाखेरि त म त अब मेरो हेमोग्लोबिन समेत अब धेरै नै घटिसकेको रहेछ होइन अनि त्यस्तो भएपछि चाहिँ अब त्यहाँ ब्लड पनि चढाइयो बिर्दामोडमा मनमोहनमा भर्ना भएर 3 दिन बस्यो त्यहाँ पनि ब्लडहरू 3 पाउन्ड ब्लड त्यहाँ पनि अब चढाइयो त्यसपछि अब त्यस्तै भयो होइन त्यस्तो एकदम विकली भएँ त्यो औषधि खाएपछि म पहिला अब त्यस्तो थिएन होइन पछि चाहिँ त्यो औषधि खाएपछि एकदम विकली भएँ एकदम धेरै तपाईँले त्यो डाक्टर जसले चाहिँ तपाईँलाई टिबीको औषधि खानु भनेर रिकमेन्ड गर्नुभयो उहाँलाई चाहिँ तपाईँले पछि जब तपाईँलाई टिबी भएको रहेनछ भन्ने कुरा थाहा पाउनुभयो नि केही भन्नुभयो डाक्टरले तपाईँले चाहिँ डाक्टरलाई केही भन्नुभयो मैले केही पनि भन्दिनँ अब किनभने म त्यस्तो बोल्न सक्ने अवस्था पनि थिएन यतिकै बोल्न सक्ने अवस्था अलिकति थिएन मलाई अब त्यस्तो भनेपछि धेरै अब मलाई मनमा अब खिन्नता बढ्यो होइन मलाई दुःख लाग्यो होइन त्यसपछि अब केही छैन हुन्छ हामी फर्काउ न त भनेर हामी त्यहाँबाट फर्किहाल्यौँ होइन अब डक्टरलाई त के पनि भनिएन अब के गर्नु अब त्यस्तो त भइसक्यो होइन अनि त्यसपछि हामीले केही नभनी मैले पनि केही नभनी अब हामी फर्किहाल्यौँ अब अहिले यहाँ आउनुभएको लगभग 1 हप्ता जस्तो भयो यहाँ चाहिँ डाक्टरले के भन्नुभएको छ यहाँ चाहिँ अब अपरेसनै गर्नुपर्छ भनेर भन्नुभएको छ होइन तर अहिलेको अवस्थामा चाहिँ यो अवस्थामा अब अलिकति गर्नलाई अब मिल्दैन अब अलिक विकनेसले गर्दाखेरि अब अलिकति अब आफ्नो स्ट्रङ हुनु पऱ्यो भनेर चाहिँ भन्नुहुन्छ होइन त्यसपछि मात्रै भनेर चाहिँ हाम्रो फिक्स भएको छैन यहाँ टिबीको औषधिले अलिक विक पारेर अहिले अपरेसन गर्नु पनि मिलेको छैन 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 अब त्यो एकदम विकनेसले गर्दाखेरि चाहिँ यहाँनिर भएको छैन अब त्यो एकदम अब यो कति लाग्छ अब होइन मलाई पनि थाहा छैन डक्टरलाई पनि थाहा छैन होइन अब मेरो अब शरीरमा कतिको अब डिफ्रेन्सहरू आउँछ यहाँ बसेपछि त्यसपछि मात्रै होइन भन्ने कुरा गर्नुहुन्छ पारिवारिक कुराहरू जोड्छु म तपाईँको घरमा को को हुनुहुन्छ अहिले बुवा आमा मात्रै हुनुहुन्छ परिवारमा बुवा आमा तपाईँ तपाईँको बहिनी हजुर हजुर कता बस्नुहुन्छ तपाईँको बुबा आमा चाहिँ बुवा आमा त अहिले अब ताप्लेजुङ अब हाम्रो गाउँमै हो होइन अब गाउँमै हुनुहुन्छ घरमै हुनुहुन्छ बस्नुहुन्छ उहाँहरू आर्थिक कुराहरू हुन्छ नि आर्थिक पाटोहरू उपचारमा लाग्ने पैसाहरू कसरी म्यानेज गर्दै आउनु भएको छ तपाईँहरूले अब त्यो त अब मलाई त त्यस्तो राम्रो थाहा छैन होइन अब उहाँ बहिनी अब भेनाहरूले थाहा छ होइन अब त्यो यताउता के गरेर गर्दै आउनुहुन्छ म त अब बिरामी मान्छे होइन अब त्यो के कसो गरेर गर्दै आउनुहुन्छ उहाँलाई थाहा छ होइन मलाई चाहिँ त्यस्तो राम्रो थाहा छैन तर पनि उपचार चाहिँ गर्दैछ होइन तपाईँको पढाइ पनि मास्टर क्लियर भइसकेछ है के पढ्नुभयो तपाईँले विशेष मैले त अब एजुकेसनबाट हो हजुर अब तपाईँ निको भएपछि चाहिँ तपाईँको इच्छा योजनाहरू के छन् अब इच्छा योजना त निको नै राम्ररी भयो भने त अब केही न केही त म गर्छु नै होइन अब म एउटा टिचरै बन्न पनि सक्छु होइन अरू नै अब के अरे अब अरू पनि सेवा गर्न सक्छु होइन जति पनि साथीहरूले यति हेरिराख्नु भएको छ आर्थिक सहयोग गर्न चाहनुभएको सहयोगी मनहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने अथवा तपाईँलाई त्यो विषयमा केही थाहा छ अब त्यो त मलाई अब त्यस्तो माध्यमहरू त मलाई अब थाहा छैन होइन तर पनि अब यो जुन अब यो भिडियो अब जब हेर्नुहुन्छ होइन
अब त्यहाँबाट थाहा पाउनुभयो भने अब जस अब तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भने होइन गर्न सक्नुहुन्छ अब मन छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ होइन अब त्यस्तो सक्नु नै हुन्न भने पनि सेयर गरेर होइन त्यसरी अब गर्न सक्नुहुन्छ भनेर भन्छु होइन त्यतिकै गर्न सक्नुभयो भने चाहिँ अब म नयाँ जीवन पाउन सक्छु होला भन्ने आशामा छु। तपाईँको नाम? हजुर, मेरो चाहिँ बिनिता लिम्बू, बिरामीको बहिनी। हजुर, कति भयो उहाँलाई यहाँ ल्याउनु भएको, तपाईँले नै ल्याउनु भएको अथवा कसरी यहाँसम्म आइपुग्नु भयो? हजुर, हामीले नै ल्याएको हो, अगाडिदेखि नै बिरामी हुनुहुन्थ्यो होइन अब हाम्रो दिदी, अनि त्यहीबाट अब उपचारकै क्रममा अब उता हामीले अगाडिदेखि नै लगभग विगत यो भन्दा 8-9 महिना अगाडिदेखि नै हामीले उता इन्डियाको सिलगढी ठाउँमा गएर उपचार गर्दै थियौँ। अब सिलगढीमा पनि हामीले रिडी भन्ने हस्पिटलमा होइन, अनि कलावती भन्ने हस्पिटलमा, अनि रमा भन्ने हस्पिटल, 3 ठाउँमा हामीले दिदीको चेकअप गरायौँ, उपचार गरायौँ। अब चेकअप त्यो 3 ठाउँमा गर्दाखेरि होइन, 3 ठाउँमा त्यही अब पेटको टिबी भनेर रिपोर्ट आएको थियो र उहाँहरूले पेटकै टिबीको औषधि चलाइरहेको थियो यतिसम्म होइन। अनि अब उताको डक्टरले चाहिँ हामीलाई रङ वेमा हिँडाइरहेको रहेछ होइन, हामीलाई थाहा भएन। अब जब त्यो उताको औषधि खान थाल्नु पो नि, त्यहाँदेखि नै दिदी एकदमै उहाँको वेट पनि घटेको घटेकै, अनि एकदम विक हुनुभयो क्या, विकनेस हुनुभयो। अनि त्यही भएर अब मलाई जहाँसम्म शङ्का चाहिँ लागिरहेको थियो अगाडिदेखि नै कि उहाँले हामीलाई रङ वेमा त हिँडाइरहेको छैन जस्तो चाहिँ लागिरहेको थियो, तर होइन होला। अब जहाँसम्म डक्टर हो, अब डक्टर पढिसकेपछि किन त्यस्तो हामीलाई रङ इन्फर्मेसन दिन्छ भन्ने लागिरहेको थियो होइन, तर लास्टमा उहाँले चाहिँ हामीलाई रङ इन्फर्मेसन र रङ मेडिसिनहरू चलाइरहेको रहेछ दिदीको लागि। अनि त्यहीबाट अब लास्टमा चाहिँ अब 8-9 महिना पुगिसक्यो र अब हिजोस्ति यो अब असार साउनमा साउन लाग्दै हामीले उता लगेको थियौँ दिदीलाई फेरि रिचेकको लागि, र औषधि पनि सकिएको थियो। लाँदाखेरि अब सबै रिचेक गऱ्यो, सबै अल्ट्रासाउन्डहरू सबै गर्दाखेरि चाहिँ फेरि लास्टमा अब त्यहाँको डक्टरले चाहिँ हामीलाई के भन्नुभयो भने, अब तपाईँहरूको बिरामी मेरो औषधिले अब भेट खाएन, अब तपाईँहरू उतै नेपालमा लगेर सरकारी हस्पिटलमा अब यस्तो अब औषधिहरू पाइन्छ। अब मेरो उहाँले 1 मन्थ चाहिँ इन्जेक्सन नै चलाउनु भएको थियो, सबै इन्जेक्सन मात्रै चलाउनु भएको थियो र ट्याब्लेट पनि चलाउनु भएको थियो। उहाँले 1-2 स्टेप अब त्यो औषधि चलाइसकेपछि पनि अब नभएपछि अब तपाईँहरूले 3 स्टेपको औषधि चलाउनुपर्छ, अब नेपालमा पाइन्छ, त्यो चाहिँ एकदमै सरकारी हस्पिटलमा मात्रै पाइन्छ, अब अरू ठाउँ पाइँदैन, अब त्यो चाहिँ एकदम महँगो हुन्छ, एउटा ट्याब्लेट बराबर अब 50,000 जति पर्छ, 40-50 हजार पर्छ भनेर भन्नुभयो। अनि त्यहीबाट हामी चाहिँ अब नि शुल्क पाउँछ भन्दा प्राइभेटमा चाहिँ त्यति पर्छ अरे, अनि अब सरकारी हस्पिटलमा चाहिँ अब नि शुल्क पाइन्छ भनेर हामीले नेपाल अब उहाँले रेफर गरिसकेपछि अब आयौँ हामी होइन। ल्याएपछि दिदीको हेमोग्लोबिन ब्लड उयो पनि धेरै कम भइसकेको थियो, कति भने 5.5 मात्रै थियो। अनि ब्लड हामीले विराटनगरको मनमोहन हस्पिटलमा दियौँ, अनि ब्लड दिइसकेपछि 3 पाउन्ड हामीले दियौँ दिदीलाई, अनि दिइसकेपछि दिदीलाई गाह्रो भयो क्या, गाह्रो भयो। अनि त्यहाँको डक्टरहरूले चाहिँ हामीलाई उता यो के पो कोशी हस्पिटल, कोशी अञ्चल हस्पिटल विराटनगरमा हामीलाई रेफर गर्नुभयो। राति हामी त्यहाँदेखि 1:30 बजे हिँडाएको, एम्बुलेन्स रिजर्भ गरेर गएको, अनि उता विराटनगरमा हामी 3:30 बजे राति 3:30 बजे पुगेको थियौँ। अनि त्यहाँदेखि अब त्यहाँ पनि सबै गरियो, अल्ट्रासाउन्ड अब सबै गर्दाखेरि, ब्लड टेस्ट सबै गर्दाखेरि टिबी देखा परेन होइन। अब टिबी देखा नपरेपछि त्यहाँ अब सँगै जोडेको रहेछ क्या, साइडमा यस्तो साइडमा रहेछ एउटा क्षयरोग निवारण संस्था कोष भन्ने, अनि त्यहाँनिर चाहिँ अब टिबीहरूको लागि चाहिँ निःशुल्क औषधि पाइन्छ, राम्रो खालको पाइन्छ भन्ने बुझियो। र त्यहाँ अब भेना हुनुहुन्छ, भेना र मैले त्यहाँ पुर्जी काट्यौँ होइन, अनि पुर्जी काटेर सबै अब रिचेक चेक गर्दाखेरि केही त्यस्तो पत्ता लागेन, पेटको सिटी स्क्यान पनि गरियो, अनि लास्टमा अब खकार पनि चेक गरियो। दुई दिन अब 2 चोटि हामीले खकार चेक गर्दाखेरि पनि त्यहाँ अब कुनै टिबीको कुनै उयो नै निस्केन क्या, अब लक्षण पनि निस्केन। त्यसपछि त्यहाँको ठुलो डक्टरले चाहिँ अब त्यो क्षयरोग निवारण संस्थाको उसको डक्टरले चाहिँ हामीलाई त्यो जब अब सिटी स्क्यान गरियो नि, अनि सिटी स्क्यान गरेर त्यो त्यसको रिपोर्ट आयो, अनि त्यो रिपोर्ट आइसकेपछि चाहिँ हामीलाई अब डाइरेक्ट उहाँले चाहिँ उता काठमाडौँको सिभिल हस्पिटलमा जानुहोस्, विशेष डक्टर विशेष पौड्याल भेट्नुहोस्, तपाईँहरूको पेसेन्टको तपाईँहरूको बिरामीको चाहिँ कुनै टिबी यहाँ देखा परेन, पेटको सम्बन्धी अलिकति समस्या देखाएको छ, तपाईँहरूलाई डाइरेक्ट गएर उहाँलाई भेट्नुहोस् भन्नुभयो। अनि हामीले इमर्जेन्सी टिकट काट्यौँ होइन, फ्लाइटको टिकट काट्यौँ विराटनगरमा,
अनि त्यहाँदेखि अब टिकट गरिसकेपछि हामी बिहान भोलिपल्ट बिहान त्यही दिन आउँ भनेको फेरि अलिक मिलेन होइन अनि भोलिपल्ट बिहान हामी आयौँ 9 बजेको फ्लाइट थियो हाम्रो अनि बिहिबारको दिन थियो त्यतिखेर अनि दिदीलाई मैले नै लिएर आएँ अनि त्यहाँदेखि डाइरेक्ट मैले अब उता यो एयरपोर्टबाट सिभिल हस्पिटलमा मैले ल्याएँ अनि ल्याइसकेपछि त्यहाँ अब इमर्जेन्सीमा ल्याइयो अब इमर्जेन्सीमा चाहिँ अब राख्ने कुरा गर्नुभयो क्या राख्ने कुरा गरिसकेपछि मैले चाहिँ भने अब डाइरेक्ट हामी उता विराटनगरदेखि अब डक्टर पढ्याल विशेषकोमा हामी रेफर भएर आएको हो उहाँको निगरानीमा त्यही भएर म उहाँलाई नै भेट्न चाहन्छु कहाँ हुनुहुन्छ उहाँले कसरी कन्ट्याक्टमा ल्याउन सकिन्छ भन्दाखेरि अल्काको नम्बर दिनुभयो अनि अल्का हस्पिटलको नम्बर दिनु अनि त्यहाँ मैले कन्ट्याक्ट गर्दाखेरि ठ्याक्कै त भेट्न सकिनँ डक्टरलाई त भेट्न सकिनँ त्यहाँ अब 2-3 पल्ट फोन गर्दाखेरि चाहिँ अब मैले बुझेँ कि अब त्यहीँ हुनुहुन्छ भरे 6 बजेतिर आउनु भन्नुभयो अनि त्यहाँ लगिसकेपछि भरे अब दिदीलाई लग्यो अनि अब त्यहाँदेखि डक्टरलाई भेटेँ डक्टर पढ्याललाई भेटेपछि उहाँले सबै डिसिजन निकाल्नुभयो त्यहाँदेखि चाहिँ 2 जना मिलेर अर्जित खनाल भन्ने डक्टर नै हुनुहुन्थ्यो उहाँले बायोप्सी गर्नुभयो सबै गरेपछि चाहिँ अब थाहा भयो त्यो बायोप्सीको रिपोर्ट आएपछि चाहिँ दिदीलाई यस्तो भयो भन्ने कुरा अनि त्यहाँदेखि फेरि नर्भिक पठाउनु भयो हामीलाई ब्लड टेस्टको लागि उहाँहरूले नै आफू एक्लै डिसिजन निकाल्नै सक्नु भएन अर्जित खनाल डक्टर र विशेष पढाल डक्टरले पनि एक्लै त्यस्तो कुनै डिसिजन निकाल्न सक्नु भएन अनि उता यो नर्भिकको डक्टरको नाम चाहिँ थाहा भएन नर्भिकको डक्टरहरूसँग नै भेट गराउनु भयो भेट्यौँ अनि उहाँहरूले चाहिँ डाइरेक्ट हामीलाई यहाँ पठाउनु भयो भक्तपुर क्यान्सर हस्पिटलमा अहिले फाइनली यहाँ आएर चाहिँ यही भएको रहेछ होइन रोग पत्ता लाग्यो हजुर अहिले चाहिँ यही हो भनेर डक्टरहरूले भनिरहेछन् होइन अनि अब त्यही भएर अब अगाडि हाम्रो धेरै खर्च पनि भयो अब 8-9 महिना अब उता हामी अब रङ वेमा डक्टरले हिँडाइसकेपछि हामी समथिङ हाम्रो 12-13 लाख जति नै हाम्रो खर्च भइसकेको छ होइन अब यहाँ आएर नै कति धेरै भइसक्यो त्यो त अब उता इन्डियाकै मात्रै कुरा गरेको मैले अब यहाँ आइसकेपछि नै कति धेरै खर्च भइसकेपछि अब अहिले हाम्रो अब जति अब अगाडि त्यो उपचार गर्ने क्रममा हाम्रो अब अलिअलि घरमा अब जग्गाहरू थियो त्यसलाई पनि धितो राखेर दिदीलाई उपचार गरियो होइन तर अब लास्टमा अब त्यत्रो अब खर्च गरेर पनि अब त्यो डक्टरले होइन उहाँ चाहिँ हाम्रो डक्टर चाहिँ उताको डक्टर चाहिँ डक्टरको नाम चाहिँ नवीन अग्रवाल हुनुहुन्थ्यो त्यो डक्टरले चाहिँ हामीलाई अब यो रङ वेमा हिँडाउनु भएछ लास्टमा र थाहा भयो मलाई धेरै दुःख लाग्यो त्यत्रो अब खर्च भयो अब त्यत्रो दुःख गरेर अब जग्गा धितो राखी दिदीलाई उपचार अब गरियो तर लास्टमा त्यस्तो अब केही अब रोग अब पत्ता नलाइदिएपछि उसले पत्ता नलाइकन मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ एउटा है यस्तो शङ्काले होइन औषधि चलाउनु भएको रहेछ होइन लास्टमा अब त्यो टिबी पनि होइन भन्ने उहाँलाई थाहा भइसकेपछि हामीलाई रेफर गर्नुभयो अनि त्यही भएर अब अहिले तत्कालै अब यहाँ अब अपरेसन गर्नु पर्दाखेरि डक्टरले हामीलाई 3-4 लाख अब चाहिन्छ भनेर भनिराख्नु भएको छ होइन अनि अब त्यतिकै अब पछिसम्ममा त हामीलाई निकै नै अब खर्च हुने भनेर डक्टरले भनिराख्नु भएको छ समथिङ त्यस्तै 13-14 लाख जति अब जो 10-11 लाखभन्दा एभोभै चाहिन्छ भनिराख्नु भएको छ किनभने अब प्लस प्लस हुँदै अब चेकअप गराउँदै स्टेप बाई स्टेप जाँदाखेरि धेरै नै खर्च हुन्छ भनेर हामीलाई भनिराख्नु भएको छ अनि त्यही भएर उताको डक्टरले चाहिँ अलिकति शङ्कास्पद हिसाबमा नै टिबीको औषध चलाइदिनु भयो धेरै पैसा पनि खर्च भयो त्यो पैसा खर्च भए बापत र उहाँको जीवनमा नै खेलवाड गरे बापत चाहिँ तपाईँहरूले केही क्षतिपूर्ति माग्ने अथवा केही हुन्छ नि केही भन्ने गर्नुभयो कि भएन अहिलेसम्म हामीले त्यो प्रोसेस चलाउन कुनै टाइमै भएको छैन होइन किनकि हामी अब उतादेखि रेफर गर्ने बित्तिकै हामी हस्पिटल एकदम रफ्तारमा छौँ होइन योभन्दा अगाडि हामी 8-9 महिना अगाडि पनि एकदम हस्पिटलै धाइरहेको थियौँ इन्डियाको हस्पिटल धाइरहेको थियौँ अब इन्डियाको महँगी त्यस्तै हो अब सबैलाई यथावतै होला होइन अब त्यहाँदेखि अब रेफर भइसकेपछि हामी बिरतामोडदेखि यात्रा गरेकै हस्पिटल त्यस्तै छ र त्यो टाइम मिलेको छैन अब टाइम मिलाएर जहाँसम्म मलाई लाग्छ अब ठिकै छ हाम्रो दिदीको त गर्नुभयो यस्तो अब हेल्थ चेकै गरेर हाम्रो दिदीलाई मृत्युको मुखमा पुर्याउनु भयो होइन रङ अब त्यस्तो अब कुनै रोगै पत्ता नलागिकन रङ मेडिसिन चलाएर होइन अब दिदीको अवस्था यस्तो पुर्याउनु भयो भने भोलिको दिनमा होइन अरू आउँदा दिनहरूमा पनि अरू कसै व्यक्तिमाथि पनि त यस्तो गर्न सक्छ त्यो डक्टरले होइन त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने आउँदा दिनहरूमा होइन हाम्रो जुन अब हुनुहुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनी सबैजना लगभग तपाईँहरूले सक्नुहुन्छ भने नेपालमै सबै
चेक गरेर अब लास्ट अब यहाँदेखि डक्टरहरूले हाम्रो नेपालको डक्टरहरूले अब यहाँ हामी सक्दैनौँ अन्त्य ठाउँ लानु अन्त्य कन्ट्री लानु भन्नुभयो भने मात्रै लानुहोस् नत्र त्यस्तो अब यहीँ अब केही अब थाहा नभइकन उता इन्डियातिर नलानुहोस् भन्न चाहन्छु म चाहिँ। दैनिक अहिलेवाला कति खर्च हुन्छ? दैनिक अहिले हामी यहाँ ल्याइसकेपछि पनि 5,000 एबोभै खर्च भइरहेको छ। कसरी म्यानेज गरिराख्नु भएको छ यो खर्चहरू? म्यानेज हामीले अब अगाडि सबै भएको जति अब सकिसक्यो होइन, अब अगाडि जति दुःख गरेर जति अब जग्गाहरू धितो राखेर हामीले गरेको थियौँ होइन, त्यो अब सकिसक्यो। अब अहिले पनि छैन नै, अब मलाई आशा छ होइन, अब तपाईँहरू आइदिनु भयो, अब यो नेपालमा नभएर देश विदेशमा छरेर बस्नुभएको छ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी तथा आफन्तजनहरू र सहयोगी मन भएका साथीभाइहरूले होइन, हाम्रो दिदीको यो पीडालाई बुझेर मृत्यु र जीवन र मृत्युको दोसानमा हुनुहुन्छ, उहाँको पीडालाई देखेर होइन सहयोग गर्न सक्नुहुनेछ र गर्नु पनि हुनेछ भन्ने आश गरेको छु मैले चाहिँ। सहयोग गर्नुको लागि तपाईँहरूलाई चाहिँ हुन्छ नि कन्ट्याक्ट नम्बरहरू के छ त्यो दिनुहोस् न। कन्ट्याक्ट नम्बर सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ मेरो चाहिँ विनिता लिम्बू हो, सिधै आइएमई गर्न पनि सक्नुहुन्छ विनिता लिम्बूमा होइन, नत्र मेरो उयो एकाउन्ट नम्बर रहेको छ होइन 02102201284505013। यो चाहिँ मैले हिजो नै कृषि विकास बैङ्कमा मैले यो एकाउन्ट खोलेको छु, आज म खाता चेक लिन जाँदैछु होइन। त्यही भएर सम्पूर्ण होइन जति पनि सहयोगी भावना सहयोगी मन हुनेहरूले सम्पूर्णले हाम्रो दिदीको लागि केही अब भन्छ नि थोपा थोपा मिलेर पनि सागर भन्छ, त्यसैले हामीलाई कुनै धेरै पनि चाहिएको छैन होइन, आफ्नो ठाउँबाट होइन जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ सक्नुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र मेरो मोबाइल मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मेरो मोबाइल नम्बर रहेको छ 9816907631 र एनटिसी नम्बर रहेको छ 9842660638 चाहिँ सिधै फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ र दिदीको बारेमा बिरामीको बारेमा बुझ्न सक्नुहुनेछ भन्न चाहन्छु। हुन्छ, धन्यवाद तपाईँ समयको लागि। हुन्छ, थ्याङ्क यू। तपाईँहरू पनि यहाँ आएर यस अब इन्भाइटै बेगर तपाईँहरू खोज्दै आउनुभयो, धेरै खुसी लागिरहेछ होइन, जहाँसम्म अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।